आन्दोलनलाई वार्ताको माध्यमले निकास खोज्न शङ्खरापुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु प्रसाद श्रेष्ठको संयोजकत्वमा एक कार्यदल पनि बनेको छ। कार्यदललाई सर्वसम्मत राय बनाएर पेश गर्ने जिम्मेवारी दिइएको छ। तर संयोजक श्रेष्ठ पनि सहमति कार्यान्वयन हुन नसकेकोले कार्यदललाई असहज भएको बताउनुहुन्छ। पुरै सहमतिको कुरा त दुवै तर्फबाट आएको थिएन। पछिल्लो चरणमा त्यहाँ धेरै किसिमको आन्दोलन भइसकेपछि 10-12 दिनको आन्दोलनपछि अब यो बाटोबाट यो लेले चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने कुरा भइसकेपछि मेयर साहेबले चाहिँ प्राधिकरणका एमडीसँग कुरा गरेर अब हामी एक चरणको बाटोमा बसौँ, त्यहाँका जनताहरूको त्यहाँका पिँढीहरूको मागहरू के रहेछ, प्राधिकरणको आफ्नो चाहिँ गर्नुपर्ने प्रक्रियाहरू गरेको छ कि छैन, त्यो विषयमा चाहिँ एकतिर एक चरणको छलफल गर्नु पऱ्यो भने मेयर साहेबले भनिसक्नु भएपछि उहाँले चाहिँ हामीले बाटाको लागि बोलाउनु भयो। त्यसपछि हामी दुईजना तिनजना चाहिँ वरारसे मेयर साहेब अनि तपाईँको त्यहाँ पीडित सङ्घका संयोजक अनि तपाईँको समान नेपाल भन्ने एउटा संस्था पनि रहेछ त्यसको चाहिँ अध्यक्ष र चाहिँ प्राधिकरणका विभिन्न कर्मचारीहरू बसेर चाहिँ एक किसिमको छलफल प्रक्रिया अगाडि बढ्यो। अनि त्यसपछि त्यहाँ कुरा हुँदै जाँदाखेरि अब त्यसको निर्कुल के अब त्यसले कसरी समाधान गर्ने भन्ने कुरा भइसकेपछि त्यहाँका पीडितहरूको भने चाहिँ हाम्रो चाहिँ ठाउँ स्थान नै हुनुपर्छ भन्ने कुरा उहाँको अडान रह्यो। अनि चाहिँ प्राधिकरणको भनाइ चाहिँ के भने अब त्यहाँ हामीले त्यत्रो पैसा लगानी गरिसक्यो, हामीले सबै प्रक्रिया गरेर त्यो ठाउँ चाहिँ छनौट गऱ्यो, अब हामी त्यहाँबाट चाहिँ सर्न सक्दैनौँ भन्ने कुरा रह्यो। अनि त्यसपछि अब त्यसरी विवाद दुवैजनाको दुईतिर कुरा भएपछि त्यसले समाधान गर्ने कुरा आएन। अनि त्यसपछि चाहिँ अब त्यहाँको हामी त्यहाँ कमिटीभित्रका बसेर चाहिँ एउटा चाहिँ समन्वय समिति बनाऊँ अनि त्यो समितिले त्यहाँ पीडितहरूका के छ उहाँहरूको चाहिँ मतलब आवश्यकता बाचा उहाँको चाहिँ कार्य गर्ने कुराहरू के रहन्छन् उनीहरूको के विषयमा उनीहरूलाई पीडा परेको हो त्यसको चाहिँ जानकारी लिने र प्राधिकरणले पनि आफ्नो तरिकाले के गर्न सक्छ गर्ने भन्ने कुरा रह्यो। अनि त्यसपछि मेरो संयोजकमा एउटा समिति बनायो। समिति बनाइसकेपछि त्यहाँ चाहिँ 5 दिन चाहिँ प्राधिकरणले पनि कुनै किसिमको त्यहाँ नापजाँच नगर्ने, प्रहरी प्रशासन नपठाउने र त्यहाँ चाहिँ आन्दोलनकारीहरूबाट पनि त्यहाँ आन्दोलन नगर्ने भन्ने चाहिँ कुरा चाहिँ 5 दिनको लागि ब्रेकअप गरेर हामी चाहिँ अब निरन्तर बाटाको प्रक्रियामा छौँ। हामी हिजो पनि बाटामा बस्यौँ, अहिले पनि 12 बजे चाहिँ त्यहाँका साथीहरू आउनुहुन्छ। उहाँहरूको माग के रह्यो त्यो कुरा चाहिँ म एउटा संयोजक भएको हिसाबले प्राधिकरण र पीडितहरूको बिचमा चाहिँ यो समन्वय छ, यो कुराहरू माग गरेको छ भन्ने कुरा मैले लानुपर्छ। त्यही भएर आज अब 4 दिन भइसक्यो, अब 5 दिनको मात्रै समय लिएको छ। आज चाहिँ सकेसम्म त्यो कुरा टुङ्ग्याएर उहाँहरूको जेसुकै माग होस् स्थानान्तरण गर्नुपर्छ भने पनि स्थानान्तरणकै कुरा एउटै पोइन्ट मात्र भए पनि हामी लिएर जाउँ भन्ने कुरा रह्यो। र अनि हाम्रो भने चाहिँ के हो भने अब हामी एउटा जनप्रतिनिधि, हामीले जनताको पनि कुरा सुन्नुपर्छ र सरकारी निकायको योजनाले पनि हेर्नुपर्छ। तर मेरो भने चाहिँ के हो भने यदि प्राधिकरणले त्यहाँ गर्नुपर्ने प्रक्रियाहरू जस्तै आइई गर्नुपर्ने, सिआइई गर्नुपर्ने, एफआई गर्नुपर्ने, सार्वजनिक सुनवाईहरू गर्नुपर्ने त्यो कुरा प्रक्रिया रूपमा गरेको छ भने अब जनताहरूले चाहिँ हुँदैन भने पनि हुँदैन जस्तो मलाई लाग्छ। यदि त्यो प्रक्रिया नगरिकन चाहिँ सरकारले पनि पेलेले लाने हिसाबले गरेको हो भने त त्यसको लागि जनताको साथमा हामी पनि हुन्छौँ भन्ने कुरा चाहिँ मैले प्रस्तुत गरेको छु। हाम्रो नगरपालिका पनि यदि प्राधिकरणले कार्यगत रूपमा गर्नुपर्ने प्रक्रिया नगरिकन त्यहाँ त्यसरी दमन गरेर गर्न खोजेको भने नगरपालिका पनि हामी पूर्ण रूपमा चाहिँ समर्थन गर्नु भन्ने कुरा त मेयर साहेबले भनिराख्नु भएको छ पटपट, हामीले पनि त्यही कुरा भनेको छु। त्यो सहमति चाहिँ कारण भएन नि त, सरकारको तर्फबाट त प्रहरी हटायो होइन, अनि त्यसपछि उहाँहरू नापजाच गर्ने पनि हटायो, तर आन्दोलन त रोकिएन नि। त्यसको लागि मैले त्यहाँका समितिहरूसँग पनि मैले हिजो पनि त्यो कुरा गरेँ, किनभने हामीले 5 दिनको कार्यक्रम ब्रेकडाउन गरेर एउटा चाहिँ निष्कर्षमा निकाल्ने भन्ने कुरा हुना हुने पनि तपाईँले यो कुरा चाहिँ गर्नुभयो त्यसले गर्दा मलाई पनि असिलो भयो, भोलि त म एउटा चाहिँ संयोजकको नाताले भोलि त मैले त्यहाँ जवाब दिनुपर्ने हुन्छ। अनि त्यो कुरा भएन भन्दाखेरि उहाँले चाहिँ होइन अब हामीले भनेको हौँ गरेको हौँ तर अब त्यहाँको जनता मानेन भन्ने कुरा रह्यो। तर मैले चाहिँ के कुरा प्रश्न गरेँ भने यो भयो भने त हाम्रो बाटामा बस्नेको केही औचित्य रहेन, यसरी बाटाको कुरै भएन, किनभने बाटा भनेको दुवैतिरको सहमतिबाट गर्नुपर्ने कुरा थियो नि त। तर एकतर्फीले चाहिँ गऱ्यो तर अर्कोतर्फी नगर्दाखेरि नराम्रो भयो। तर पनि मैले त्यहाँ उहाँले के भनेको छ भने सकेसम्म अब हामी लचकतामा जाउँ, त्यहाँका चाहिँ पूर्वाधारहरूको विषयमा हेरौँ, यदि सरकारले गर्नुपर्ने प्रक्रियाहरू गरेको छ भने तपाईँले रोकिने पनि रोकिने कुरा छैन, किनभने अब सबै प्रक्रिया पुरा भयो भने त अब 20-50 सयजनाले चाहिँ रोक्छु भन्दा त रोक्न सक्दैन जस्तो मलाई लाग्छ। मैले त्यो कुरा पनि साथीहरूले राखेँ,
अब त्यसको लागि हो भने अब हामीले भन्ने कुरा रहेन अर तपाईहरुले जे कुरा माग गर्नु भएको छ त्यो कुरा चाहिँ प्राधिकरण यदि चाहिँ त्यो कार्य गरेको रहेन छ भने त्यसको लागि तपाईहरुले सम्पूर्ण रूपमा हामी सहयोग गर्छौं तर त्यो सहयोग गर्दा गरे पनि उले गर्नुपर्ने प्रक्रिया गर्यो भने त फेरि हामी तपाईहरुको सँग रहँदैन भन्ने मैले खुलै रूपमा कुरा गरेको छु हुन त अब यो एआईए रिपोर्टहरुमा पनि आएको कुरा हो यो त्यहाँ चाहिँ सार्वजनिक सुनवाई भएको छैन हैन एपिक त हुने कुरै भएन हैन र त्यो एआईए गर्दाखेरि पनि अन्यत्र ठाउँमै गरेको थियो भन्ने कुराहरु सुनिन्छ यो चाहिँ तपाईहरुले अध्ययन गर्नुपर्छ हैन मैले पनि हिजो साथीहरुसँग छलफल गर्दा मैले त आफूले राम्रोसँग थाहा थिएन मैले हिजो भन्दाखेरि उहाँले के भन्नु भने हामीले त्यहाँ चाहिँ जुन ठाउँमा सबस्टेसन बनाउने भनेको छ त्यहाँ चाहिँ गरेको रहेन छ अब कसैले भनेको छ नगरकोटको होटलमा बसेर गरेको छ भन्ने कुरा गर्यो कसैले चाहिँ त्यहाँ हाम्रो चाहिँ फेरीको स्कुलमा बसेर गरेको छ भन्ने कुरा रह्यो हैन अब त्यो प्रमाण भनेको अब हामीले माग गर्ने हो माग गरेपछि उहाँले चाहिँ त्यो स्पोर्टमै गरेर गरेको छ भने त हाम्रो के लागेन अब त्यो ऊ गर्ने आए गर्ने बेलामा त अब एक ठाउँमा गर्नुपर्ने अर्को ठाउँमा बसेर त त्यसको सबै कुरा निर्कुट आउँदैन त्यो त गल्ती हो नि त प्राधिकरण पनि गल्ती हो भन्छु कि म त्यो यदि नियममा नियमअनुसारको नगरेको कुरा त हामी नगरेकै भन्नुपर्छ गरेको भयो भने त ठिकै छ नगरेको भयो भने त त्यो कुरा नहोला जस्तो पनि लाग्छ कि मलाई यदि नगरेको रहेछ भने तपाईँको समितिले चाहिँ नगरेको भनेर प्रतिवेदन पस्नुहुन्छ र अन्य अन्य विकल्पहरू दिनुहुन्छ यदि नगरेको छ भने त्यो गराउने कुरामा चाहिँ हामी उहाँले सुझाव दिन्छौँ तपाईँले एपिक पनि गराउनुहुन्छ अब मैले हिजो हामी अस्ति छलफल गरेको बेलामा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो योजनामा एपिक गरेको कहीँ पनि रेकर्ड छैन भन्ने कुरा पनि गरेको छ अब त्यो त कानुनले के कुरा दिन्छ त्यो होइन त्यो त माग छ नि त निकायले तपाईँले यो कुरा गर्नुपर्छ भन्ने कुरा छ भने त गर्ने नै भयो तर अस्ति हामी मिटिङमा बस्दाखेरि चाहिँ स्वयं एमडी साहेबले पनि त्यो अहिलेसम्म विश्वमै यो भएको छैन भन्ने कुरा चाहिँ गर्नुभएको छ त्यो कतिको ठिक हो कतिको ठिक होइन बा त्यो हामीले पनि थाहा छैन त्यो कुरा अरू गरे न गरे तापनि त्यो एफिक चाहिँ अहिले अहिले पनि त्यो डाटे निकायले दिने बजेटमा चाहिँ कुनैमा पनि त्यस्तो गरेको छैन भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ हुन त हो तर वर्ल्ड ब्याङ्कको फन्डिङ योजना अप्पर तामा अप्पर अरुणमा त हिजो अस्ति एक महिना अगाडि नै भइसकेको छ अनि त्यो कुरा बेग्लै कुरा हो होइन अब त्यो तपाईँको आन्दोलन नरोकिनुमा कसको हात जस्तो लाग्छ तपाईँलाई त्यहाँ त बाह्य पक्षहरू पनि हाबी भए लोकल आन्दोलनभन्दा पनि बाहिरको मान्छेहरूले उकासे भन्ने कुरा छ नि त अब यो हामीले यसो विचार गर्दा त्यस्तो कुरा पनि देखियो यो आन्दोलन ठुलो कुरा छैन आन्दोलनलाई कसरी ह्यान्डल गर्ने त्यसलाई चाहिँ आफ्नो परिधिभन्दा बाहिर कसरी नपठाउने अब त्यहाँ नेतृत्व गर्ने वर्गले त आफूले नेतृत्व गरेपछि त्यो मासलाई चाहिँ भड्काउने हिसाबले जानु त भएन नि त्यो भयो भने त फेरि अप्ठ्यारो पर्छ पार्टीको पनि बरनाम हुन्छ मैले आफ्नो साथीहरूले चाहिँ त्यो कुरा चाहिँ मैले राखेको छु अब यो स्थानीय जनताको आन्दोलन पनि एउटा कुनै एनजिओको गैर सरकारी संस्थाको आन्दोलन जस्तो छ भन्छ नि तर एउटा म अघि भने नि समान नेपाल भन्ने एउटा संस्था रहेछ त्यसले चाहिँ अलिकति त्यहाँको हो त्यो त अब सबैले अब समाचारमा आइरहेछ होइन मिडियामा आइरहेछ त्यो भएको भएर मैले आफ्नो साथीहरू चाहिँ त्यो कुरा त्यो सजग हुनुहोस् आन्दोलन गर्नुपर्छ तर हाम्रो नेतृत्वमा गरेको आन्दोलन हाम्रो हातबाट बाहिर गयो भने भोलि त्यसको जिम्मेवार त हाम्रै नाउँमा आउँछ त्यस्तो काम चाहिँ नगर्नुहोस् भनेर मैले साथीहरूलाई अनुरोध चाहिँ गरेको छु अन्तिममा अब तपाईँको समितिले निष्कर्ष त निकालेको छैन तर अब यसको समाधान के हुन्छ होला जस्तो लाग्छ अब निष्कर्ष त मैले चारवटा बुढामा त्यो कुरा उहाँको पक्षबाट कुरा निस्केको छ मैले उहाँले भनेको छ उहाँले मागेको के भने आइई गर्नु पऱ्यो सिआइई गर्नु पऱ्यो एफपी गर्नु पऱ्यो उहाँले तिनवटा कुरा मागेको छ र जुन ठाउँमा चाहिँ हाम्रो आदिवासीको जग्गा छ त्यो आदिवासीको जग्गालाई चाहिँ विस्थापित हुने गरी चाहिँ काम गर्नु हुँदैन भन्ने नै उहाँहरूको माग छ तर त्यो माग हामीले त्यहाँ लाँदाखेरि त्यो निकायले त्यो सबै किसिमको कुरा प्रक्रिया पुरा गरेको छ भने त मलाई रोक्ला जस्तै लाग्दैन